आरामले चलाऊ है आरामले लकडाउनले होला पसलहरू बन्दै रहेछ कमौली बजार पनि सुन्दर बन्द कमलको पुल चढ्दैछौँ 370 मिटर लम्बाइ मादी नदी पुल चाहिँ यो असार साउनको बेला भएको भएर अलिक विस्तृत रूपमा चाहिँ गइरहेछ पैसा सानो जाला निसारेर नामै कन्फ्युज भयो यार कस्तो अप्ठ्यारो नाम हो पटेनी तार मैले ग्रिन कार्ड बनाइदिँदाखेरि त पटेनी तार जाउँ जताभरि बाइक मोटामोटी तेल छँदैछ तेल त अब 2-3 दिनभित्र त्यसलाई चिन्ता भयो त यो अन छ ए बगाइदा पटपट गर्ने होला नि होइन त्यो सक्से भएन कि भक्रा भुक्रू भयो भने तर मान्छेहरू यस्तै फेरि हेर्दा रहेछन् कि म त यथार्थ कुरो यो हो कि जति राम्रो गर्छु भने नि त्यो झन् काम नलाग्यो हुने हामी चाहिँ हाम्रो एकदम बेस्ट फ्रेन्ड हाम्रो पुरानो साथी कमल कमल बराई सरलाई हेर्न जाँदैछन् होइन लगभग कति वर्ष पर्थ्यो यो भयो होला 5-7 वर्ष 5-7 वर्षपछि सरको चाहिँ के अरे फेरि बङ्गु फारम खोल्नुभएको छ होइन तर त्योभन्दा अगाडि गएको छैन पुल तर्ने नै होला होला तर उहाँ बगाइदा भारी पारी भन्दा नि 3 अगाडि तर पर्ने भयो अलिक अगाडि छ कि त्यही दुखिया त त्यो मोबाइल मसँग छ है मोबाइल लो खै यस्तो अप्ठ्यारो छ फेरि दुईजनै झम होला अलि अगाडि होला केरा घारी यतै हिँड पुल तरिसकेपछि फोन हानौँ ल ए यो पुल भनेर म त्यो पुल होला रहेछ नि बाटो
ए तेल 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 केही त भएको छैन नि तिमीलाई केही त भएको छैन ल स्टार्ट गर हो र धगलाम त अलि उता जाऊ त ए ल ल उता साइड आएर धगल्छु म केही त भएको छैन रोक त एकछिन कमललाई फोन गर हेलो स्क्यान लाउनु पछाडि दिएको मैले यहाँ टेक्नु पर्ने भयो फेरि उल्टो उल्टो ल हाम्रो यो जर्मन मेड हो क्या हो के अरे होइन गाडी यो अलिकति एक्स्ट्रा खालको गाडी यताबाट चाहिँ लेफ्ट साइडमा कति बाटो छ अरे रोड काँसीको बरु उतै आफ्नैतिर गरायो बरु हुन्छ यार अनि त्यस पछाडि के भनेको थियो कति बाटो उठ्यो भन्दै के अरे म बाटोमा आएर बस्छु भन्दै के अरे यति फोन गरम भयो त्यो नआइरहँ खोइ मोबाइल तिम्रो गो जहाँ छ तिम्रो गरेर त ल प्रेमाबीको गल्ली फेरि त्यहाँबाट अगाडि हो कति अगाडि हो तपाईँ बाहिर तपाईँ बाहिर होइन त अगाडि ल धन्यवाद ल ल हामी चाहिँ वान अफ द बेस्ट बिजनेसम्यानलाई भेट्न गइरहेको छ बाटो चाहिँ अलिकति फार्मिङ नेपालको अवस्था यस्तो हो क्या केटीजीले बनाउनु पर्यो अगाडि यतै त हो नि यतै हो तिमी आएको थिएनौ है पहिला त्यो अगाडि कमल मगर हजुर बङ्गलो फार्म छैन मगर चाहिँ हो यही बाटो जान सकिन्छ है ए त्यो बाइक भन्दा कता थोरै अगाडि बाइक भन्दा उतै जानु पऱ्यो हामी थोरै बाइकबाट तल झर्नु ल जाऊँ है त बाइकहरूबाट तल होला त्यस्तो डरलाग्दो बाटो त सकिँदैन त झर्न यार सकिन्छ होइन होइन झर्ने होइन यार त्यो एउटा बाइक छ नि हेलो बाटोमा निस्किनु भन त कता हो बाटो फेरि यतै फालेर जानु पर्ला एक ब्रेक हान यहाँ आएर फर्केको यार अघि यार कस गरे यार त्यो उनीहरू पुगेर फर्केको ल म त्यहीँ त बसिरहेको थिएँ हामी ठ्याक्कै यहाँबाट फर्केको त्यो उनीहरूबाट फर्केको घर पुगेर स्कुल कति भ्याए भन्ने होइन बोर्ड कट्यो भने
देशले स्कुल पनि कट्यो क्या होइन म त भनेको नै राजुले भनेको जाम कति कुरा ल यहीँबाट तल गयो नि हुन्छ यो कहाँ राख्यो नि त यो मोटरसाइकल यहीँबाट राख्यो नि त्यही घरबाट तल यहीँबाट गयो नि बाटो जत बाइक लफडा त हुँदैन केही आउनुहोस् न यहीँ तिरुबल जामला तिनजना जाम आऊ ढुक्कै आऊ यार ल्याङ हान्छ उहाँ तपाईँ यार उहाँदेखि मलाई लगाइदिएर यार त्यहाँबाट यहाँ ठ्याक्कै देखिन्छ कि त्यो केरागाडी अडबलमा भनेको होइन केरागाडी अनि उहाँ भयो मान्छे पर्खी भनेर लगाइदिएर ल माथि राखेको को हुनुहुन्छ त उहाँ ज्वाइँ भनेको अनि बस्ती बसाउ त्यहीँ हो कपाल सबल लामो भएको छ है कपाल सर म त रक स्टार हो अमृत गुरुङै बनाएको चर्चित ए हो र हराउँदा नि उसले त उहाँबाट आउँदा नि खतरा पाल्ने थियो एकचोटि फेरि फोटो बनाइसकेको थियो भाइ मुडु जानेको नि जिरोमा एकचोटि एकदम मुडुले हानिसकेको थियो फेरि पालेको तर नि हेर्नु गएको त के अन्त यहाँ झरेको बाइक म झर्छु यार यतै राखेर जानु बाइक होइन यार दाजु हुँदैन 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 कस्तो कस्तो बाटो त चलाइयो हुँदैन रोक त यार जानुपर्छ बाटो त एकदम बिग्रेको बाटो बाइक हेरिराख क्या ल ल ल रोक त रोक अलिक ब्रेक फेल हुन्छ यो त फर्स्ट क्लास बाटो रोक तल बिस्तारै बिग्रेको ओह्रालो छ कि रोक झर्नी हो कि बरु एक्लै जाला हौ कहाँ हुन्छ मेरो त सातो जान्छ नि यार राम्रो बाटो त फर्स्ट क्लास हो फेरि नकमाउँछ लाउनुहोस् हो त्यता घुमाउँछ जाम ल लिएर हिँड्नुहोस् स्टार्ट गरेर छोड्दै नि हुन्छ अनुभव छैन अनि के छ त अनि यहाँ आइँदै आएन भनेर पौडी खेलेर टक्क नुहाउन खोजेको थिएँ अनि यत्रो यहाँ रहेछ पर्खाउनु भनेर लगाइदिएर यार स्कुल कति भन्छ ल केटाहरू धेरै नै पुगेछ क्या भनेछ ल राजु ल के यो सँग त के हो यो त्यसले काम गरिरहेछ यसले यो चाहिँ हाम्रो कालीगण्डकी खोला हो तिमी दमौली गरायो भनेको होइन यता घुमाउनु यता ल यता तलसम्म आउनु घुमाउ यस्तो हुनु चाहियो नि त अनुभव अलि छोडेर जाउनु ल तिरमै रहेछ है माछा मार्न नि गइन्छ होला केरागाडी यहाँ ठ्याक्कै देखिन्छ कि कहाँ एउटा हेर त हामी कहाँ हेरेको अरे मैले बाइक तपाईँहरूलाई दिएँ उहाँबाट पारी हेरेपछि यहाँ यता दाहिने मोडी उता के कता हेर्नु खोलाको तिरमा तिमीले त एउटा बङ्गुर बेच्यो भने नि फाइदा जति भाडामै जाला त्यही त होइन अब बिस्तारै अब अरूसँग हेर्दैछ आफै बनाएर गर्ने तर पाल्ने ठाउँ त ठिक छ खोलाकै छेउमा हो कि पाल्ने गरी भङ्गुर त्यहाँ पौडेको तिमी केही गर्नु पर्छ पौडिने हो देन्द्र पौडिने होइन जाने हो भालो हुन्छ क्या गराइने बाइक त टेक्निकले भाँचिएर बेचेतै भयो ल मिस्टर कमलको बङ्गुर पालन परियोजनामा यो यहाँ छिर्नु पर्छ होइन ल ल यो झोला पुर्नुहोस् त हुन त आइन्छ काँक्रो चोर्दाखेरि यस्ता तेरि ओहो
म पनि तेरे के अरे मालिकको साथी हो रे त्यो चिन्जान छैन कुरो बुझ केटो ए जबरजस्त रहेछ यो अचान हो सुँगुर काट्ने यो चाहिँ उयो काट्ने तर उद्घाटन त भएन कति भयो कमल यो फार्मिङ 7 देखि 8 महिना भयो होला ए यो यस्तै किन्नु भएको हजुर यस्तै किनेको ए गजब गजब ए तेरि यो त धेरै राम्रो हो नि चिसो पनि लिएर आउँदा चिसो त यार त्यस्तो यार भनेको मारे चिसो जस्तो पनि चल्छ क्या म त फोन लिएर आएको त्यही उमालेर देखेँ 2 दिनको तलहरू देखेँ थियो मानुङ डाँडा त त्यही रहेछ के नि त हैन त्यही त हो नि कुन बाटो जान्छ त्यही अहिले त्यो तपाईँहरूले यता आउनु भयो नि त्यहाँ सिधै जाने हो अलि तलपट्टि एउटा मान्छेबाट त्यही यसै तलै झरेर यसरी घुमेर जाने रहेछ है कहाँबाट अरे तर लास्टै घुम्थे है 8 किलोमिटर कति 8 होला हो त नि कहाँ दमौली नपुग्दै यतैबाट उक्लिने हो तिमीहरू छिरी भन्दा अलिक तलपट्टि मान्छेबाट हो क्या गयो नि यहीँबाटै पहिला हिँडेर जान नि मिल्छ है बाटो कति मिनट टाइम पुगिन्छ कसौ तिमी 1.5 घन्टा लाग्छ होला यार 1.5 घन्टा हिँड्ने मान्छे ठाडै छ नि त त्यो त्यति डाँडो त्यत्तिकै फेमस भयो यार है होइन राम्रो कति राम्रो छ तलतिर हेर्नु त्यही जाडो महिना त्यो कुहिरो लाग्दा चाहिँ हुन्छ क्या कुहिरो लाग्यो यो डाँडा यार सधैँ देखेको डाँडा त हो नि के छ त कुहिरो लाग्यो यहाँ तर ड्याममा हुन्छ त्यहीँ माथिसम्म पुग्छ नि त कुहिरो पनि अनि त्यो फेरि दिउँसो भएपछि फर्ल्याङ्ग भएपछि दमौलीबाट यस्तो दामी देखिन्छ त्यही हो विशेषता त्यही हो नि मान्छे प्याक लास्टै घुइँचो हुँदो रहेछ एकचोटि शनिबार त यहीँबाट देखिन्छ होला है मान्छे 5 बजीदेखि यहाँ पुरै यो होटलहरू पुरै प्याक थियो कि यहाँसम्म त्यस्तो है त्यस्तो अहिलेसम्म भएको थिएन कि त्यो मान्छे बनाएर यस्तो होटलहरू यहाँको पनि त्यस्तो मान्छे भएको क्या यहाँ अब त्यहाँ हो त्यहाँनिर पनि भएको थियो हजुर उताभित्र छ अब उताभित्र मर कुरा माहरूले बुझ्छ किन किन होइन मर कुरा बाबु बोल्नुहुन्छ हामी चाहिँ बुझ्ने हो आइपरे बोल्ने हो अनुसन्धान गर्ने हो आइपर्ने बोल्ने हो नजाने जस्तै गर्ने क्या बोल्नै पऱ्यो के कति लगानी हाल्यो जाम फर्म हेर्न जाऊँ न एकचोटि जाने बस्न एकछिन मास्क त यो खोले नि भयो यहाँ मात्रै भयो यो मास्टर दर के अरे मामा जस्तो कतिमा भाडामा हिँड्दै लिजमा हिँड्दा कतिमा लाखमा हो लाख 1.5 लाख जस्तै 10-15 कति वर्ष लाग्यो 3 वर्ष लाग्यो कि हेरौँ कतिको फाइदा हुन्छ कतिवटा छ अहिले बङ्गो कतिवटा अनि त्यही त नि अब हामी साथीको फर्म हाउसमा जाँदैछौँ बङ्गुर फर्म हाउस र बङ्गुर पालन परियोजना डिस्प्याच जाउँ एकचोटि हेरौँ यहाँ ऊ हो यहाँ सेनिटाइजको लागि यहाँ पाउडर अब हामी टेकेर भित्र प्रवेश गर्दैछौँ बङ्गुर बिचरा पानी सबै यो पुरै यताबाट आयो कि सबै पानी बस्छ यहाँबाट छिरेछ है खरा हो
त्यसलाई छिला आफै हात रहेछ कुन ए जान्छ यो पास ऊ होइन त मेल यो के जातको हो यो सायद भनेर यो चाहिँ एक साइड पार्नु बाघ आउँदैन यहाँ बाघ स्याल चाहिँ आउँछ स्याल अनि बिरालो वन बिराल यो साइडमा धरानी हो यो होइन धरानी त मुझे फरक छ तर यो निजी भइदिएको गजब गजब हुन्थ्यो है के विदेशले किन्यो भने नि त देशहरूले कति पर्दो रहेछ 70 हैट एक करोड यो पुरैलाई होइन एरिया यो एरिया त्यसो के भएको हो फेरि कमल छ त्यसको पेटा के भएको त त्यसको पेटा त्यसको के रोग लागेको भाइ बोलाउनु अलि टाठो टाठै रहेछ है टाठो नभएदेखि घरमै हो बाउ जस्तोहरू छ कि त्यसले जान्छ त्यो चपाउने चपाएपछि आउँछ ओइ चिलाले राख्नुपर्छ नि अघि सात यसलाई कति पर्ला हेऱ्यो हेरेलाई यो झाले मारेलाई 7,000 पर्ला है ए अब त लौ लौ बेच्ने बेला भएको अस्ति नै हो यो त हामीले राख्ने भनेर ए आउँछ है यो ठुलो लग्छ कि सानो ल ठिक छ कमाउनु कताबाट हो जाने
पेटी जाने बङ्गुरलाई खाना पकाउनु भएको हो जाम ल हिँड्नु न हिँड्नु न माछा पोखरी हेर्नको लागि जाँदैछौँ हामी ए रेडिमेड रहेछ है रेडिमेड छ त पानी पर्दैन त्यो फेरि टाल्न पर्ने भयो नि त अनि हामीले अब ठिकै छ नि हामीले ए यो खास थोरै हालेको अहिले यहाँको जाने भयो नि त यहाँ यहीँ हाल्यो कि हामीले अब पहिला हालेको थियो नि पानी अडिन्छ भनेर हाल्नु अनुदान पनि पाइयो होला नि त होइन हामीलाई पाएन नि अब यस्तो गर्नु यो पुरै होइन त तरकारी बारीदेखि लिएर पानी त आउनु रहेछ है डल्ले खुर्सानी रहेछ है सबै लगु यो पुरै यो कम्पाउन्ड जति होइन त यो मकै बारी पनि पऱ्यो है छैन अस्ति तरकारी त्यहाँ सबै पानी दिएर त्यही त तर खानेकुरा लागि त यहीँ खासै समस्या रहन्छ है तरकारी जति छ अनि यो बाहेक पनि यस्तो त धेरै गर्न सकिन्छ बजार नजिक छ दमौली अरू यता तरकारी सेल गर्नु नि सक्यो बेचेर उत्पादन गर्नु तरकारी थियो अहिले त घारी भएर जति गर्ने गर्नु त गरे खान्छ अब हात्ती ट्र्याक्टर किन्नु पर्यो एउटा धन घट्छ हात्ती ट्र्याक्टरले है भाइब्रेसन हुन्छ बढी किन के हुन्छ केले खन्ने त अनि यत्रो बारी सब पहिला पैसा आएर चाहिँ हामीले सबै यो के अरे उसले खनेको केले तर ट्र्याक्टर हाल्दा नि हुन्छ मैतीले खनेको कमल कमल यो इनार कतिको परेको छ यिनीहरू दुई तिन ढाक ओह धेरै गरेर यहाँबाट पानी थुत्ने होइन धेरै गएर रहेन यहाँ त अझै छ नि यो मुनि छ नि त यहाँ त पानी भएको बाटो 21 वटा हाले भन्दै यस्तो ए अझ झन् माथि आयो मोटरले तान्ने हिँड्थ्यो कहाँ जम्नु अनि यहाँ माथि ट्याङ्की यो के को लागि युज गरिन्छ खास यो पानी ल अब जाउँ है राजु बङ्गुरको दाना पनि यसो यता देऊ न हल्का कति गाह्रो छ गाह्रो त गाह्रो छ नि बङ्गुरको दाना खोला पानी के केमा हालेर ल्याएको त मिस्टर कमलको फार्म हाउस हेरियो र अब हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ के कसो एकदम यो झोला कट्यो ल कमल बाई बाई है है कमल सर ल हेर्दै गरौँ ल हामी उकालो थोरै लाग्दैछौँ भलले यहाँ अलिकति बाटोको लागि अप्ठ्यारो रहेछ युवा जोस जाँगर छँदैछ साथीमा त्यसो हुनाले कुनै निष्फिक्री धकलमा परियो नि त ल हामी अब ढकल्ने त होइन जहाँ पनि चल्दियो 50,000 खोलेमा गयो भने